सभापतिज्यू, पर्वहरू हाम्रा अमूर्त गहना र सम्पत्ति हुन्छ। विशेष गरी हामी हिन्दू महिलाहरू यो हाम्रो प्रिय पर्व तीज मनाउन लागिरहेका छौँ। परापूर्व कालदेखि मनाउँदा आइरहेको तीजलाई हेर्न मानिसहरूको आफ्नो दृष्टिकोण छ। जे भए पनि तीज मध्ययुगको पवित्र पर्व मानिन्छ। आदिकुलका पार्वती र अनार्य शिवजीको प्रेम विवाहले मान्यता पाएको दिनलाई तीज भनिन्छ र यस पर्वमा नारीश्वरको पूजा गरिँदो रहेछ। व्रतले गर्ने रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। तर सर्वसाधारणले बुझ्ने तीज भनेको श्रीमानको दीर्घायुको लागि श्रीमतीले बिहापछि भोलिपल्ट श्रीमानको खुट्टामा डुबेर खुट्टाको पानी खाएर तीज समाप्त गर्ने भनेर हामीले बुझेका छौँ। सर्वसाधारणले बुझेका कतिपय अधिकार कर्मीहरूले तीजलाई महिलाप्रतिको विभेदको पराकाष्ठा र धर्मान्धताको बारे आलोचना पनि गरेका छन् र तीजलाई मनाउन पनि मनाउँदैन, नमनाउन पनि आह्वान गर्नुहुन्छ। कतिपय कारणले उहाँहरूको भनाइ ठिक हो। तर पनि यति हुँदाहुँदै पनि महिलाहरूमा यो पर्वप्रतिको मोह दिनानुदिन बढ्दैछ। कारण हो यस अवसरमा पाउने स्वतन्त्रता, सम्मान, माया र सद्भाव र प्रेम। यस कारणले यसको पर्व लोकप्रिय हुँदैको छ। पहिलेको जमानामा प्रश्न गर्न पाउँदैनथे, माइत आएर दिदीबहिनीसँग दुःख सुखका कुराहरू मात्रै सेयर गर्न पाउँथे। फेरि पनि म एक्लो छैन भन्ने महिलालाई भावना हुन्थ्यो। तर आज दिन परिवर्तन भएको छ। सभामुख महोदय, यसैले यो निजी मामला पनि सार्वजनिक रूप दिँदै गयो र यो पर्व पनि सार्वजनिक हुँदै गएको हामीले सबैले थाहा पाएका छौँ। सभामुख महोदय, यसपालि सरकारले होटेल र पार्टी प्यालेसहरूमा तीज मनाउन नपाउने भनेको छ र यदि सूचना नमाने, आदेश नमानेमा कारबाही हुने पनि एउटा चेतावनी दिएको छ। त्यसैले तीज मनाउने हामी हिन्दू महिलाहरू सरकारसँग खाइ भएर हामी बसिरहेका छौँ। तीजमा उत्सव आयो, मौलिकता हरायो, ध्वनि प्रदूषण भयो, सुनका गहनाको प्रदर्शन भयो आदि इत्यादि लान्छामा सरकारले लागेको छ। सरकारलाई यी कुराहरूमा चिन्ता हुनु स्वाभाविकै हो, तर यहाँ केही प्रश्नहरू आएको छ। अस्ति गत 7 गते तीज महोत्सव मनाउने सिलसिलामा म आफ्नो सानो अनुभव सुनाउन चाहन्छु। प्रमुख अतिथि भएर गएकी थिएँ एउटा संस्थामा। मैले बुझेअनुसार यो संस्था तीज महोत्सव सार्वजनिक रूपमा मनाउने पहिलो संस्था हो। यो 2058 सालदेखि यसले सार्वजनिक रूपमा तीज महोत्सव ठुलो हलमा मनाउँदै आएको छ। त्यसको उद्देश्य थियो तीजलाई महिलाको सशक्तिकरण, महिला एकता, प्रतिबद्धता साथै खुसी बाँड्ने पर्वको रूपमा मनाउन लागेको थियो र साथै यसबाट आएको आम्दानी र आफ्नो परिश्रमले समाजमा सुधारको काम पनि यो संस्थाले गर्दैको थियो। सभामुख महोदय, नमुनाको लागि पशुपति विकास क्षेत्रभित्र पर्ने मङ्गला गौरी पाटिका एक हो। त्यो तीज बनाएर महिलाहरूले मात्रै, नितान्त महिलाहरूले बनाएको पाटिका हो। त्यो मलाई अहिले लाग्छ अहिलेको यो असाध्य विकासबाट बनेको पाटिकालाई चुनौती दिन पशुपतिमा रहेको त्यो पाटिकाले चुनौती दिन सक्छ, जो महिलाले मात्रै बनाएको थियो तीज बनाएको। यसकारण डम्पिङ साइडलाई बगैँचा बनाउने जमको महिलाहरूले गरेको छ, जो कुरा हाम्रो माननीय नरोत्तम वैद्यज्यूलाई राम्रोसँग थाहा छ। यसकारण होली वाइन जस्तो तीज मनाउन नदिने सरकारले होली वाइन खान सिक्नु सरकारी खर्चमा होटेलमा गएर 2-3 दिनसम्म किन त्यो पर्व मनायो उठेको छ। यसकारण यो अहिले यस्तो होइन भने हिजो निर्मला तन्त्रको हत्या बलात्कार भएको 1 वर्ष लागिसकेको छ, तर हत्यारा पत्ता लागेको छैन। भनिन्छ सरकारले हत्यारालाई संरक्षण गरेको छ अथवा हत्यारा सरकारभन्दा ठुलो छ। होइन भने माननीय गृहमन्त्रीज्यूले हल्का तरिकाले हिजो पनि यस्तो भएको थियो, आज पनि हुन्छ, भोलि पनि हुन्छ होला भनेर यस्तो टिप्पणी अवश्य गर्नुहुन्थ्यो होला। सरकारको काम ठुला हत्यारा, ठुला भ्रष्टाचारीहरूलाई, दलालहरूलाई नखोजेर सानो कुरामा किन अल्झिरहेको छ। आज युवाहरू साइबर क्राइमको न्युमा दिनदिनै ठुलिएका छन्।
यो कस्तो व्यवस्था हो, यो व्यवस्थामा अलिकति पूर्व मान्य अष्टलक्ष्मी साकेज्यूले भनेको जस्तै सरकार गम्भीर हुनुपर्छ, सोच्नुपर्छ, अलिकति दूरदृष्टि राख्नुपर्छ भन्ने प्रार्थना गर्दै यहाँलाई सबैलाई 30 को शुभकामना दिन बिदा हुन्छ। धन्यवाद।